नमस्ते। हामी नेपाली, हाम्रो नेपाल, न कुनै बहस न कुनै तर्क, न पाउने आस न गुमाउने डर। वेलकम टु म नेपाली YouTube channel. Like, comment and subscribe for my upcoming new videos. बनाउनु छ देश आफ्नै पौरखले, न झुकाउनु छ कसैका सामु यो शिर, न फैलाउनु छ कसैका सामु यो हात। यो हो म नेपाली। कथा उही व्यथा उही, उसलाई भए मलाई पनि हुन्छ, उसले पाए मैले पनि पाउँछु। किन म जान पर्यो? ऊ गइहाल्यो नि, मरे उही मर्छ, चन्दा दिएर पैसा खर्च गरे उसैले गर्छ, समय बर्बाद भए उसैको हुन्छ। म त काममा जान्छु, कमाउँछु, व्यवसाय गर्छु, मेरै परिवारसँग रमाउँछु र आफन्तहरूसँगै साथीभाइहरूसँगै समय बिताउँछु। को गइरहोस् यस्तो महँगो ठाउँमा, त्यो पनि आन्दोलनलाई। उनीहरूले पाए भने मैले नपाउने होइन, र म गएको छैन भन्दैमा मलाई पेन्सन नदिने अथवा मलाई मेरो कम्पन्सेसन नदिने पनि होइन। अहिले यही होइन त? अहिले यही भइरहेको होइन? एउटा सङ्गठन जसले बेलायती सेनामा कार्यरत भूपुहरूको लागि पहिलो आवाज उठायो देश हो, सन् 2013 को आमरण अनसनदेखि नै व्यापक विरोधमा छ। तत्कालीन अध्यक्ष पदम गुरुङदेखि वर्तमान अध्यक्ष कृष्ण कुमार राईसम्म विज्ञप्ति, पर्चाबाजी, टेक्स, फोन यो आन्दोलनलाई असफल बनाउनको लागि, यो आन्दोलनमा सहभागी नहोस् भन्नको लागि। एउटा कुरा मैले बुझिन, तपाईहरुसँग बुझ्न चाहन्छु। यदि छ प्रतिक्रिया भने भन्नुहोला, मलाई सुझाव हुनेछ। एउटा सङ्गठन वा एउटा व्यक्ति या जसले पनि भूतपूर्व गोर्खालीहरूमाथि भएको विभेदको विरुद्धको आन्दोलन गर्छ भने अर्को सङ्गठन या अर्को व्यक्तिलाई किन आपत्ति पर्यो? मुख्य कुरा त गोर्खालीहरूमाथि भएको विभेदको अन्त्य र आत्मसम्मानको लडाईँ हो नि। यदि यो लडाईँ असफल भयो भने केवल भूपुहरू मात्रै असफल हुन्न, सिङ्गो देशको राजनीति असफल हुन्छ, सिङ्गो देशको परराष्ट्र नीति असफल हुन्छ। के तपाईँ नेपालका नागरिक होइन? होला अहिले तपाईहरूसँग कुनै अर्को मुलुकको पनि राहदानी, नागरिकता, त्यो अलग कुरा हो। यही देशमा जन्मिने भयो, तपाईका पुर्खाले यही नेपाललाई सिजेर आज मान्छे बस्न लायक बनाए। तपाईको कर्तव्य छैन? पेन्सनलाई पर राखौँ, कम्पन्सेसनलाई पनि पर राखौँ, ठिकै छ। जसले जागिर खाएका थिए, जो भर्तीमा थिए, जो विभेद भए, उनले मात्रै पाउँछन्। तर त्यो भन्दा पनि ठुलो आजको 21औं शताब्दीमा आत्मसम्मान होइन र? त्यही आत्मसम्मान, त्यही हाम्रो प्रतिष्ठा, त्यही धर्म, संस्कृति, भाषा र हाम्रो स्वतन्त्रताको लागि हामीले यो देशमा कतिवटा परिवर्तन ल्यायौँ। प्रजातन्त्र ल्यायौँ, निर्दलीय व्यवस्थालाई फाल्यौँ, बहुदलीय व्यवस्था ल्यायौँ, त्यो पनि नभएर राज संस्था नै फाल्थ्यौँ, गणतन्त्र पनि ल्यायौँ, संघीयता पनि ल्यायौँ। पटक पटक हाम्रै छोरा नातिलाई, हाम्रै बाजे बजूहरूलाई हामीले सत्तामा पुर्यायौँ। के को लागि? यही आत्मसम्मान र यही सार्वभौमको लागि होइन? तर आज यही सार्वभौम, यही आत्मसम्मानसँग जोडिएको विषय गोर्खा भर्ती हो। यो न कुनै समुदायको हो, न यो कुनै जातको हो। मात्र यति हो, बेलायतले बाठो भएर नुनको सोझो गर्ने र इमानदार जातिलाई छान्यो, जनजातिलाई, ताकि उसले गरेको दमन, उसले लगाएको काममा कुनै अप्ठ्यारो नपरोस्। मर भने मर्दिउन्, मार भने मार्दिउन् भन्ने आज्ञाकारीलाई लग्यो। त्यो उसको चलाकी हो। अहिले तपाईहरू जो यो मेरो कार्यक्रम हेरिराख्नु भएको छ अथवा कुनै अरू समाचार अथवा फेसबुकमा फोटो हेरिराख्नु भएको छ, तर त्यो आन्दोलनप्रति तपाईँ कुनै समर्थन, सदाशयता या एकबद्धता जनाउन सक्नुहुन्न भने एकपटक छातीमा हात राखेर भन्नुहोस्, के तपाईँ भोलि यो आन्दोलनले यदि कुनै प्राप्त गर्यो अथवा हिजोको आन्दोलनले प्राप्त गरेका कुनै पनि हक र अधिकारलाई लिन्न भन्न सक्नुहुन्छ? भोलि छोरा नातिको अगाडि के जवाब दिनुहुन्छ? खोइ समानता पाइयो, आफूले त केही गरिएन, उनीहरूले गरे, उनीहरूले नि पाए, हामीले नि पाएँ। कति नमज्जा होला यदि यो छोरा नातिलाई यही कथा सुनाउँदा।
यसको सट्टा आफ्ना नाति पनातिहरूलाई मैले पनि यो आन्दोलनमा सरिक भएको थिएँ, मैले पनि आफ्नो योगदान दिएको थिएँ, बल्ल आएर चाहिँ बेलायतले घुँडा टेक्यो र नेपाल सरकारले पनि हार्नु पर्यो हाम्रो आत्मसम्मानको अगाडि, हाम्रो देशको सम्मानको लागि भन्न पाउँदा तपाईँलाई कति गर्व होला। मलाई गर्व छ। म भोलि मेरा छोरी छोराछोरी नाति पनातिहरूलाई भन्न सक्छु कि म यो मेरो देशको अपमानमा गरिएको, मेरो देशको आत्मस्वाभिमानमाथि गरिएको, मेरो दाजुभाइमाथि गरिएको विभेदको विरुद्धको यो आन्दोलनमा म सरिक थिएँ भन्नलाई मलाई गर्व लाग्छ। चाहे मेरो पेन्सन होस् या नहोस्, या त्यसबाट मलाई आर्थिक फाइदा होस् नहोस्, त्यो अलग कुरा। यी कुरा छँदैछन्। अब म तपाईँहरूलाई सेन्ट्रल लन्डन लैजाँदैछु, जहाँ आजभन्दा ठिक 8 वर्ष अगाडि सन् 2013 नोभेम्बरमा 13 दिने भिसीको नाममा गरिएको रिले अनसनको समाप्ति सँगसँगै ज्ञानराज राईको आमरण अनसनको पहिलो दिनको गतिविधितिर विशेष गरेर प्रवासमा बस्ने प्रवासीहरूको गतिविधिलाई समेटेर संसार सामु पुर्याउने उद्देश्यले निर्माण भएको यो कार्यक्रमले आजको यो श्रृङ्खलामा पनि विश्वले निहालिरहेको विषय भूपू गोर्खालीहरूले समान अधिकार, समान हक लगायत आफूप्रति गरिएको भेदभावको विरुद्धमा अन्तिम लडाईँ भन्दै आयोजना गरिएको यो सत्याग्रहको आमरण अनसनमा केन्द्रित भएका छौँ। र यहाँहरूलाई यो आमरण अनसनको गतिविधि देखाउनुभन्दा पहिले यो आमरण अनसनसम्म आइपुग्नुपर्ने बाध्यता के थियो, त्यसै विषयमा उहाँहरूले योभन्दा अगाडि गर्नुभएका आन्दोलनहरूको बारेमा यो एउटा सानो रिपोर्ट। सन् 1975 मा तत्कालीन प्रधानमन्त्री कृतिनिधि विष्टसँग गोर्खा आन्दोलनका अगुवा पद्मबहादुर गुरुङले गोर्खाहरूमाथि भएको भेदभावको बारेमा जानकारी गराएका थिए, तर उनले यसमा कुनै प्रतिक्रिया दिएनन्। त्यसै गरी सन् 1980 मा तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापालाई जानकारी गराउँदा उनले पञ्चायतको वर्गीय सङ्गठनमा मिलेर आऊ यस्ता कुरा फेरि गर्यो भने थुनिदिने धम्की दिए। यसरी नेपाल सरकारले नसुनेपछि 2053 सन् 1994बाट पहिलो पटक रत्न पार्कमा आम सभा गरेर आधिकारिक सडक आन्दोलन सुरु भएको थियो। यसलाई गेस्वका अध्यक्ष पद्मबहादुर गुरुङले नेतृत्व गरेका थिए। यसैगरी गोर्खालीहरूको आन्दोलनलाई बेलायतकै चर्चित कलाकार ज्वाना लुङ्लेले साथ दिएपछि सरकारले केही हदसम्म घुँडा टेक्न बाध्य भएको थियो भने ब्रिटिस नागरिकहरूले गोर्खाहरूलाई सरकारले गरेको भेदभावको बारेमा जानकारी भएको थियो, जसलाई सञ्चार माध्यमहरूले यति साथ दिए कि यो आन्दोलन विश्वव्यापी भएको थियो। गोर्खालीहरूलाई सम्पूर्ण अधिकार दिएको भ्रम सरकारले फैलाए पनि गोर्खालीहरूले वास्तविक अधिकारको लागि लडाईँ लडी नै रहे। तर सरकारले केही नसुनेपछि संयुक्त गोर्खा भूपू सङ्गठन आमरण अनसनसम्म पुगेको हो। यो भयो आजको दिनसम्म आइपुग्दाखेरिसम्मको आन्दोलन गर्नुपर्ने बाध्यताहरू। अब म यहाँहरूलाई यसै स्थानमा आन्दोलनमा सहभागी हुन र आमरण अनसनको लागि तयार हुनुभएका व्यक्तिहरूसँग भेटाउनेछु र उहाँहरू किन यसरी बाध्य हुनुभयो कि बेलायत जस्तो सबैभन्दा धेरै प्रजातन्त्र भएको देशमा पनि आमरण अनसन जस्तो कठोर निर्णय गर्नु पर्यो। यो बेलायत जस्तो प्रजातान्त्रिक देशमा पनि यसरी आमरण अनसन बस्नुको तपाईँहरूलाई केले बाध्यता बनायो? हामी विशेष गरिकन गोर्खा भूपू सैनिक भनिसकेपछि संसारमा चिनारी गरेको देश ग्रेट ब्रिटेन बनाउनमा चाहिँ गोर्खा भूपू सैनिकको ठुलो भूमिका छ र लडे हामी कुनै संसारसित कुनै रिसबिक छैन, तर जापान जर्मनसित हामी लड्यौँ यो देशको लागि। हाम्रो तातो रगत 70 वर्षको तातो रगत यो देशको लागि खर्च गर्यो, तर अहिले हामीलाई चाहिँ भेदभाव गरेर हामीलाई मनदुखाइ गर्यो। त्यसकारणले ब्रिटिस पार्लिमेन्टको सद्बुद्धि सद्विचार आएर आज हामी पहिला हाम्रो अग्रजहरू विश्वको धरतीहरूमा मर्यो, तर आज हाम्रो माग पुरा भएन। ब्रिटिसको पार्लिमेन्ट अगाडि मर्दा हाम्रो अधिकारहरू सबै उनी खाओस् भन्ने हामी सिरियन नागरिक संस्था स्विडेन र ओल गोर्खा भूपू सैनिकहरूको माग छ। दर्शकबिन, अहिले म यो आन्दोलनमै केन्द्रित छु। म अहिले यो पार्लियामेन्टको अगाडि छु भने यहाँबाट मार्च पास सुरु गरेर प्रधानमन्त्रीको कार्यालय अगाडि गएर आमरण अनसनको सुरुवात हुँदैछ। यसै क्रममा मसँग अहिले हुनुहुन्छ लामो समयदेखि गेसो महिला समूहलाई नेतृत्व गर्दै आउनुभएकी एकजना आन्दोलनकी नेत्री। उनी के भन्छन् त आजको यो परिस्थितिसम्म आइपुग्दाखेरिसम्म तपाईँहरू किन यो प्रजातन्त्र जस्तो यति धेरै ठुलो प्रजातन्त्र भएको देशमा पनि यसरी आमरण अनसन बस्नुपर्ने बाध्यता तपाईँहरूलाई बनायो? हामीलाई जुन भेदभाव गरेको जुन 200 वर्षदेखि भेदभाव गर्दै आएको, तर हामीले यो आन्दोलन 25 वर्षदेखि समय फ्याँकेर यो आन्दोलन हिँड्दा, तर यहाँ आएर अझ पनि हाम्रो जुन मागहरू पुरा गर्न नदिएको भएर र हामी चाहिँ यो सम्मान कामको लागि सम्मान ज्याला पाउनु पर्यो
र हाम्रो अधिकार हामीले दिलाउनु पर्यो भनेर आज हामी अस्ति 13 दिनसम्म हामी अनसन बस्यो, रिले अनसन, र आज चाहिँ हामी आमरण अनसनमा हाम्रो भाइहरू बस्दै हुनुहुन्छ र हामीलाई यो ब्रिटिस साम्राज्यवादले हामीलाई एकदम अन्याय गरेको छ। यो चाहिँ हामीले न्याय दिलाउनलाई हामी सम्पूर्ण भूतपूर्व गोर्खालीहरू हामी जम्मा हुन आएको छु र आवश्यक पनि यो हाम्रो माग चाहिँ पुरा हुन्छ होला भन्ने आशावादी छु र हुन पनि पर्यो। तपाईँ लामो समयदेखि गेसोको महिला विभागलाई नेतृत्व गर्दै हुनुहुन्छ भने आज यहाँ गेसोको खासै आधिकारिक उपस्थिति छैन, तर तपाईँको समूहको मात्र छ नि, किन हो? त्यो चाहिँ जहिले पनि अज्ञानताले हो। सुरुमा पनि हामीले गेसो आन्दोलन सुरु गर्दाखेरि पनि धेरैजनाले हामीले चाहिँ यो हुनै नसक्ने भनेर यही गोर्खाहरूले नै हामीले विरोध गर्थ्यो र आज पनि उहाँले फेरि बुझाउन सकेको छैन र किनभने उहाँले अज्ञानताले नि यो चाहिँ विभाजित हुनलाई चाहिँ उहाँले नबुझेको भएर, तर बुझ्नु सक्नुपर्ने थियो, उहाँले बुझ्नु भएन र हामी गेसोले चाहिँ जुन पनि आएको छ अहिले छ भित्रभित्र धेरैले समर्थन गरिसकेको छ। जुन हामीले आउनु पर्ने बुढाबुढी हो उहाँहरूलाई गाइड गर्ने मान्छे पाएको छैन, उहाँले ल्याइदिने मान्छे पाएको छैन, भित्रभित्र उहाँहरूको ठुलो समर्थन छ। तर जुन उहाँ गेसोमा सञ्चालन गर्नुभएको 6-7 जनाले मात्रै हो यसमा चाहिँ जानुहुन्न भन्ने कुरा, त यो एउटा चाहिँ उहाँले के भने एउटा पद र मानको मात्रै उहाँले आशा राख्यो। तर हामी चाहिँ एकदम राइटमा छौँ, हामी भित्र सबैजना एकदम समर्थनमा आइसकेको छ। भित्र महिलाहरूले मलाई एकदम सबैले बधाई दिइसकेको छ। यसरी गेसोले आधिकारिक रूपमा यो आन्दोलनलाई सहयोग नगरिदिँदाखेरि आन्दोलन कमजोर भएर यदि यो आन्दोलन चाहिँ सफलता हासिल गर्न सकेन भने यसको जिम्मेवारी को हुन सक्ला त? मैले भन्दैछु अहिले पनि सुरुवात जन्म दिने सभापति पदमबहादुर गुरुङ हो, उहाँले यो गेसो आन्दोलन जन्म दिनुभयो र उहाँ आउनुपर्ने हामीले धेरै आह्वान गरिसकेको छु र उहाँले जुन आज उहाँले जुन धर्म छाड्न नहुनुपर्ने यो उहाँले जन्माएको यो गोर्खा आन्दोलनलाई उहाँले यो अन्तिममा पनि उहाँले आवश्यक पनि साथ दिनुपर्ने हो। मैले अझ पनि उहाँलाई आह्वान गर्दैछु, आउनुहोस्, आफ्नो बच्चाहरूको इच्छा पुरा गर्नुहोस्, आफूले जन्माएको यो संस्थालाई चाहिँ उहाँले यो जुन पुरा गरेर छोड्नुहोस् भनेर मैले उहाँलाई अझ पनि मैले आह्वान गर्दैछु। उहाँ नआउनु भएको भए पनि त्यो उहाँको जुन जिउ भएर उहाँको नेतृत्वमा म चाहिँ आएको छु। म जुन सभापतिज्यूको जति पनि अधिकार छ गेसोमा मेरो पनि त्यति नै अधिकार छ, जति मैले अवधि दिएको छु उहाँले पनि त्यति नै दिनुभएको छ। त्यसैले अझ पनि म उहाँलाई आह्वान गर्न चाहन्छु कि कृपया तपाईँ आइदिनुहोस्, आफ्नो यो गोर्खा आन्दोलनलाई फेरि सफल पार्नलाई तपाईँ आएर यहाँ हाम्रो माग पुरा हुन्छ भने प्लिज कृपया तपाईँ आइदिनुहोस्। तपाईँ आउन नसके पनि हाम्रो नेपालमा हाम्रो बिसी रामबहादुर लिम्बूको नेतृत्वमा उहाँ ब्रिटिस एम्बेसी घेरेको छ आजको दिनदेखि, तपाईँ त्यहाँ गएर उपस्थित भइदिनुहोस्। यदि नेपालमा हुनुहुन्छ भने युकेमा हुनुहुन्छ भने यहाँ आइदिनुहोस्। तपाईँको छोराहरूको तपाईँको छोरा हाम्रो छोरा भाइहरूको माग पुरा गरौँ र हाम्रो यो जुन आज यो बाँकी रहेको हाम्रो यो जुन पाउनुपर्ने हाम्रो मागहरू पुरा गर्नलाई सबैको सपना साकार गरिदिनु। कृपया सभापतिजी तपाईँ आइदिनु। अझ म आह्वान गर्न चाहन्छु, तपाईँले रोपेको बिउलाई तपाईँले नि सपार्न सक्नु पर्यो। आउनुहोस्, तपाईँको इतिहास बन्ने छ, आउनुहोस्। म अझ पनि आह्वान गर्छु, हामी सम्पूर्ण यो पीडित भएका भूपुहरूलाई हाम्रो यो माग पुरा गर्नलाई आज आमरण अनसन बस्दैछ। त्यसको लागि तपाईँले गरेको धर्म त्यो माइनस भएर जाला, आउनुहोस्, अझ धर्म हुनेछ, आउनुहोस्। आफ्नो पद मानको इज्जत नसोच्नुहोस्, धर्मको लागि तपाईँ आइदिनुहोस् भन्ने म आह्वान गर्न चाहन्छु। कृपया फेरि पनि म यो सम्पूर्ण गोर्खालीहरूको तर्फबाट म तपाईँलाई आह्वान गर्दै गेसो सभापतिज्यू श्रीमानज्यू तपाईँ आइदिनुहोस् र तपाईँ आउन भ्याउँदैन भने तपाईँको को चाहिँ बाँकी छ तिनीहरूलाई चाहिँ उपस्थित हुनलाई यो आमरण अनसनलाई बचाउनलाई हाम्रो भाइ छोराहरूलाई बचाउनलाई तपाईँको आवश्यकता छ भने प्लिज कृपया आइदिनुहोस्, नत्र भने तपाईँले पछि पस्ताउनुहुन्छ होला भन्ने म यहाँलाई चाहिँ अझ पनि म आह्वान गर्न चाहन्छु। धन्यवाद। उहाँ हुनुहुन्छ गोर्खा आन्दोलनका अगुवा पदमबहादुर गुरुङकी श्रीमती। यो विषय जति गरे पनि पुग्दैन, तर सबै सङ्गठनहरूले यतिखेर एकबद्धता जनाउनु पर्ने बेलामा एउटा सङ्गठन अझै पनि व्यापक विरोध गरिरहेको छ। तपाईँहरूले जुन बेलामा करोडौँ करोड गोर्खालीहरूबाट रकम उठाएर गर्नुभएको आन्दोलन पनि त यिनै गोर्खालीहरूको लागि थियो नि। साल्बी डाँडाको त्यस्तै अवस्था छ, गेसोले सुरु गर्यो, अलपत्र पार्यो, अहिले अर्कै सङ्गठनले त्यसको काम अगाडि बढाइरहेको छ। कसरी विश्वास गर्ने, कसरी पत्याउने? सत्य सत्य नै हो र झुट झुट नै हो, मात्र फरक यो हो कि कसले भन्ने र कहिले भन्ने मात्र कुरा हो। पदम गुरुङजीले नेतृत्व गर्नुभएको सङ्गठन बाहेक बाँकी सम्पूर्ण गोर्खाहरूको लागि लड्ने सङ्गठनहरूले यो आन्दोलनमा सहभागिता जनाएका छन्। यदि कथम कदाचित यो आन्दोलन असफल भएर
भोक हडतालमा बस्नुहुने कसैको पनि मृत्यु भएको खण्डमा उहाँहरूलाई सायद यो समाचारले अलि दुखी बनाउन सक्छ भन्ने यहाँको जनमानसमा रहेको छ। हामी निरन्तर छौँ यही आन्दोलनकै क्रममा र हामी यो आन्दोलनको आमरण अनसन सुरु नहुन्जेलसम्म यहाँका गतिविधिहरू यहाँहरूलाई देखाइ नै रहनेछौँ। दर्शकबिन अहिले यहाँ गोर्खाली दाजुभाइहरू एकजुट भएर यही बाटोबाट अगाडि बढ्दै हुनुहुन्छ प्रधानमन्त्रीको कार्यालयतर्फ र प्रधानमन्त्रीको कार्यालयमा अगाडि आमरण अनसनको सुरुवात गर्नेछन् ज्ञानराज राई र एकजना अर्का पीडितले। दर्शकबिन प्रथम विश्वयुद्ध समापन भएको सम्झना बेलायतले मनाइरहँदा एकतर्फ त्यही विश्वयुद्धमा हजारौंको ज्यान गुमाएका नेतृत्व गरेका गोर्खालीहरू अहिले आमरण अनसनको लागि मार्चपास्ट गरिरहेका छन् भने अहिले हामी यो बेलायतको पार्लियामेन्टको अगाडि छौँ भने यो बाटोबाट हामी मार्चपास्ट गर्दै प्रधानमन्त्रीको कार्यालयसम्म पुग्नेछौँ। दर्शकबिन अहिले हामी लगभग प्रधानमन्त्रीको कार्यालय अगाडि आइपुगेका छौँ भने यो नै आमरण अनसनको लागि गन्तव्य हो। जबसम्म बेलायत सरकारले गोर्खालीहरूलाई परेको अन्यायलाई सम्बोधन गर्दैन तबसम्म यो आन्दोलन रोकिने छैन र आमरण अनसनले निरन्तरता नै पाइरहनेछ। अहिले गोर्खालीहरूको आँखामा देखेको यो जोस र उनीहरूलाई भएको अन्यायले बुझ्न सकिन्छ कि गोर्खालीहरू वास्तवमै कति पीडित भएका रहेछन्। सधैँ भाडाको सैनिकको रूपमा बेलायतले लिएको यो परिस्थितिमा यो आन्दोलन यदि निर्णायक नभएको खण्डमा गोर्खालीहरूले योभन्दा अर्को ठुलै आशा राख्न गाह्रो पर्ने हुन्छ। त्यसैले जो जति पनि गोर्खा आन्दोलनसँग सम्बन्धित हुनुहुन्छ र जो पनि नेपालीसँग सम्बन्धित हुनुहुन्छ उहाँहरूले गम्भीरतापूर्वक हेर्नुपर्ने बेला आइसकेको छ। दर्शकबिन अहिले यहाँ हेरिराख्नु भएको छ उहाँहरू अहिले रिले अनसन गत 13 दिनदेखि बसिराख्नु भएको छ भने अब 1 बजेपछि उहाँहरूले यो रिले अनसनलाई अन्त्य गरेर उहाँहरू आमरण अनसनमा जाँदै हुनुहुन्छ। म उहाँसँग सोध्नेछु यो रिले अनसनको क्रममा उहाँहरूलाई कसैले कुनै सरकारहरूले केही अनुमोदन गरेका छन् कि छैनन्? तपाईँ रिले अनसनमा हुनुहुन्छ? हजुर। कति बजेदेखि? हिजो दिउँसोको 1 बजीदेखि। भनेपछि तपाईँको 24 घण्टाको अहिले ठ्याक्कै 24 घण्टा आउनु लागेको छ, भइसक्यो। अब बेलायत सरकारले यो परिस्थितिमा पनि तपाईँहरूको कुरा नसुनेको खण्डमा अब केही बेरपछि तपाईँहरू आमरण अनसन गर्दै हुनुहुन्छ। त्यो कुरो सत्य हो। आमरण अनसनले के निम्ति आउन सक्छ त्यसको लागि केही सोच्नु भएको छ? हाम्रो योभन्दा अरू सोच्ने कुरो केही छैन। हाम्रो अन्तिम आन्दोलन नै आमरण अनसन हो, त्यति नै छ कुरो। धन्यवाद। कति बेरदेखि यो रिले अनसनमा हुनुहुन्छ? हिजोको 1 बजेदेखिको। पानी पनि खानु भएको छैन? पानी त पिएको छ। भनेपछि पानी मात्रै पिइराख्नु भएको छ? पानी मात्रै हो। यो कठिन यात्रामा पुग्नको लागि तपाईँहरूलाई के कारणले बाध्य बनायो? के हो त्यस्तो मेन कुरा? यो कुरो त अब ब्रिटिसले डिस्क्रिमिनेसन कतिसम्म गरेछ भनेको सबै संसार थाहा भएको कुरा छ। त्यसै कारणले गर्दाखेरि अब हामीले यो अवस्थामा आउने चाहिँ ब्रिटिसले नै बाध्य बनाएको हो। यहाँहरूको आन्दोलन सफल होस्, हाम्रो पनि साथ छ यहाँहरूलाई। धन्यवाद हजुर। मान्छेलाई 4 घण्टा नखाइकन बस्दा गाह्रो हुन्छ, तपाईँहरू 24 घण्टा भइसक्यो। अब हामी फर्स्ट र सेकेन्ड वर्ल्ड वारमा जीवनदान नै गरियो भनेदेखि अब हाम्रो लागि आफैले जीवनदान गर्नुपर्ने अवस्थामा यो 24 घण्टाको रिले हामीलाई के जस्तो लागेको छैन। जस्तो अब 24 घण्टासम्मको तपाईँहरूको यो रिले अनसनलाई पनि यो तपाईँहरूको अगाडि रहेको यो प्रधानमन्त्रीको कार्यालयले सुनेको छैन, होइन त? सुनेको होला, तर उनीहरूले प्रतिक्रिया चाहिँ जनाएको छैन। उनीहरूले हाम्रो प्रतिक्रियाबाट उनीहरू केही भयो भनेदेखि हारेको जस्तो सम्झिने हुनाले उनीहरूले केही नभनेको होला, तर उनीहरू चाहिँ सजग चाहिँ पक्कै पनि छन्। अब केही बेरपछि तपाईँहरू आमरण अनसनतिर जाँदै हुनुहुन्छ, यसले कस्तो किसिमको दुर्घटना पनि निम्ताउन सक्छ, त्यसको लागि के सोच्नु भएको छ? दुर्घटना पनि निम्ताउन सक्छ, हो, त्यो एकदमै सही कुरो भन्नुभयो। तर अघि नै मैले भनिहालेँ, फर्स्ट र सेकेन्ड वर्ल्ड वारमा जीवनदान गरेको हामी गोर्खालीहरूले अहिले आफ्नै लागि जीवनदान गर्न हामीलाई केही जस्तो लागेको छैन। यहाँहरूको आन्दोलन सफल होस्, हाम्रो पनि साथ छ। हजुर, धन्यवाद। यसरी मिडियाहरू आएर संसारभरि हाम्रो दुःखहरू फिराइदिनु होला। धन्यवाद हजुर। दर्शकबिन भन्नेले यति मात्र भन्लान्, जो लाहुरे भए यो कथा र व्यथा उनीहरूको मात्रै हो।
यदि यो सुविधा पाए भने पनि लाउरेहरूको लागि मात्रै फाइदा हुनेछ। तर गम्भीरतापूर्वक सोच्ने हो भने एउटा नेपालीले पाएको अधिकार र उसले आर्जन गरेको धन, ज्ञान र सिपको प्रत्यक्ष असर सिङ्गो नेपाललाई नै पर्ने गरेको छ, जसको उदाहरण अहिले नेपाल बाहिर बस्ने नेपालीहरूले कमाएको धनले नै देशको अर्थतन्त्र धानिएको छ। नेपालमा सबैभन्दा पहिले विदेशी रकम अर्थात् रेमिटेन्स भित्राउने गोर्खालीहरू आज आफ्नो अधिकारको लागि रिले अनसनबाट आमरण अनसनतर्फ गइरहेका छन् भने नेपाल सरकारले कुनै पनि यसमा प्रतिक्रिया जनाइसकेको छैन। बेलायतका प्रधानमन्त्रीको कार्यालय अगाडि यसरी अनसन बसिरहेका छन्। अब यहाँ केही बेरमा नै आमरण अनसन सुरु हुँदैछ भने भर्खरै मात्र पार्लियामेन्ट अगाडिबाट मार्च पास्ट सुरु गर्नुभएका गोर्खालीहरू अहिले गोर्खा स्ट्याचुतर्फ जाँदै हुनुहुन्छ भने त्यो गोर्खा स्ट्याचुलाई घुमेर आइसकेपछि पुनः यसै ठाउँमा रिले अनसनको समाप्त भएर आमरण अनसन सुरु हुनेछ। यदि यतिखेर हामी तपाईँहरू जो जहाँ पनि बसेर यो कार्यक्रमलाई हेरिरहनु भएको छ, यदि तपाईँलाई लाग्छ एउटा नेपालीलाई परेको अन्याय अर्को नेपालीले सहनु हुँदैन र एउटा नेपालीले पाएको दुःख अर्को नेपालीको लागि सह्य हुँदैन भने तपाईँ संसारको जुनैसुकै कुनाबाट पनि यो आन्दोलनलाई साथ दिन सक्नुहुनेछ। यो हो गोर्खालीको सम्मानमा बनाइएको गोर्खा स्ट्याचु। विशेष गरेर गोर्खालीहरूले बेलायतको झन्डा उच्च शिखरमा पुर्याउन गरेको योगदान स्वरूप बेलायत सरकारले यो निर्माण गरेको हो र त्यसैले गोर्खालीहरू कुनै पनि आन्दोलन होस् या कुनै पनि गोर्खा सम्बन्धी कार्यक्रम होस् त्यसको लागि यो ठाउँमा आउने गरेका छन् र यो प्रधानमन्त्री क्वार्टरको नजिकै रहेको छ। अहिले यहाँ गोर्खालीहरू यो शालिगलाई परिक्रमा गरेर आमरण अनसनको लागि जाँदै हुनुहुन्छ भने यहाँ सयौं गोर्खालीहरू आन्दोलनलाई साथ दिनको लागि यहाँ आइपुग्नु भएको छ। यो आन्दोलन सुरु भइसकेपछि एउटा पक्षले भने घुँडा टेक्नै पर्ने हुन्छ। बेलायत सरकार या गोर्खाली जो आन्दोलनलाई साथ नदिइकन मौन बसेर बस्नुभएका गोर्खा सङ्गठन वा गोर्खालीहरूले यदि गोर्खालीहरूले उहाँकै सहयोग नपाउनका कारणले घुँडा टेक्नु पर्यो भने गोर्खालीहरूको जीवनको बलिदानको उनीहरूलाई जिम्मेवारी लाग्न सक्छ। यही अनुमान र यही भनाइ छ यहाँ उपस्थित सम्पूर्ण गोर्खालीहरूको। हामी अब यो परिक्रमा सकेर पुनः त्यही ठाउँमा जानेछौँ अघि जुन ठाउँमा हामीले तपाईँलाई देखाएका थियौँ गत 24 घण्टादेखि रिले अनसन बसिरहनुभएकाहरूलाई र त्यहीँबाट सुरु हुनेछ आमरण अनसन। अहिले 85 वर्षका भुपु गोर्खा शालिग अगाडि पप्पी फुल चढाउँदै सल्युट गर्दै हुनुहुन्छ भने यो रिपोर्ट म यहाँहरूलाई यस कारण देखाउन गइरहेको छु कि हिजोको दिनलाई पनि सम्झिनुहोस्। यही हो अबको यो आन्दोलन अन्तिम निर्णयको उहाँहरूको भनाइअनुसार मलाई पनि लाग्छ यो अन्तिम निर्णय हो। दर्शकबिन भर्खरै मात्र गोर्खाली आन्दोलनकारीहरू अहिले गोर्खा स्मारकको परिक्रमा सकेर 1 मिनट मौन धारण गर्दै पप्पी फुल चढाएर यहाँ आइपुगेका छन्। अब यो स्थान हो आमरण बस्नको लागि तयार गरिएको। हामी कार्यक्रमको यो आन्दोलनकै निरन्तरताका साथ छौँ। दर्शकबिन यहाँहरू हेरिरहनु भएको छ प्रवासीहरूको गतिविधिले भरिएको एउटै मात्र साप्ताहिक टेलिभिजन कार्यक्रम नमस्ते युरोप। म छु यहाँहरूको साथ राजेन्द्र भट्ट नेपाली लन्डनबाट। अब म यहाँहरूलाई यो आन्दोलनको अगुवा यस आन्दोलनका गोर्खा दूत डाक्टर नारायण कन्दरबागसँग आजको यो आन्दोलन र निर्णयको बारेमा कुराकानी गर्नेछौँ। डाक्टर साहब 13 दिनसम्मको यो रिले अनसनलाई पनि यही अगाडि बसेको प्रधानमन्त्रीको कार्यालयले सुनेन वा कुनै पनि प्रतिक्रिया जनाएन। आजबाट तपाईँहरू आमरण अनसनको सुरुवात गर्दैछौ होइन त? हो, हामीले 25 तारिकबाट रिले अनसन सुरु गरे हो। 13 जना भिसीको नाममा 13 दिन। त्यो आज अपराह्न 1 बजे समाप्त हुन्छ र आजसम्म पनि अब बेला सरकारबाट कुनै प्रकारको प्रतिक्रिया हामीलाई नआएको हुनाले हामीले पहिले घोषणा गरे अनुसार आज अब हामी आमरण अनसन सुरु गर्दैछौँ र यो आमरण अनसनमा हाम्रो गोर्खाहरूको तर्फबाट गोर्खा भेटरन ज्ञानराज राई हुनुहुन्छ भने ब्रिटिस नागरिकहरूको तर्फबाट रिटायर्ड डाक्टर
टमी टिमोजान हुनुहुन्छ र उहाँहरू दुईजना बस्नुहुन्छ। यदि यसरी हामीले आन्दोलन गरिरहँदा आमरण अनसनलाई पनि यदि बेलायत सरकारले सुनेन भने त्यसको परिणाम के होला? हामीलाई लाग्छ प्रजातन्त्रमा चाहे बेलायतमा होस् या नेपालमा होस्, र बेलायत त अब 1000 वर्ष पुरानो प्रजातन्त्र हो जसको इतिहास प्रजातान्त्रिक इतिहास 1215बाट सुरु हुन्छ। त्यस कारणले गर्दाखेरि अब प्रजातन्त्रलाई मानिसले चाहने, मानिसले सम्मान गर्ने र प्रेम गर्ने भनेको के हो भने प्रजातन्त्रमा न्याय हुन्छ, प्रजातन्त्रमा समानता हुन्छ र प्रजातन्त्रमा सबैलाई समान अवसर हुन्छ, सबैको समान सम्मान हुन्छ भनेर नै हो। त्यस कारणले गर्दाखेरि हामीले गएको 2 दशकमा सम्पूर्ण प्रकारका विरोधका गतिविधिहरू नेपाल र बेलायतमा गऱ्यौँ र ती गतिविधिहरू गर्नुको बावजुद पनि बेलायत सरकारले हामीलाई भेदभाव कायमै राखेको कारणले गर्दाखेरि प्रजातान्त्रिक मुलुकमा अभ्यास गरिने यो एउटा जुन दबाब हो, दबाबको कार्यक्रम हो, यो कार्यक्रम हामीले गर्न लागेका हौँ। र जहाँसम्म मलाई लाग्छ बेलायत सरकार आजको यो 21औं शताब्दीमा त्यतिसम्म गैर जिम्मेवार नहोला कि गोर्खाहरू जसले उसको निम्ति रगत पसिना र आँसुको नदी 200 वर्षदेखि बगाउँदै आएका छन् र आज यसरी आमरण अनसनमा बस्दाखेरि उसले यसको पनि उपेक्षा गरोस् र हाम्रा मान्छेहरूको ज्यान जाओस्। यदि त्यस्तो भयो भने सायद अरू पनि मानिसहरू आउलान् बस्नको निम्ति आमरण अनसन यदि उहाँको ज्यान गयो भनेदेखि अरू गोर्खाहरू पनि चाहिँ त्यसलाई हृदयङ्गम गरेर आउनुहोला र बेलायतको नागरिक डाक्टर टमी पनि हुनुहुन्छ र यसरी आमरण अनसन बस्दाखेरि बेलायत सरकारको विरुद्धमा, नेपाल सरकारको विरुद्धमा विश्व जनमत पनि तयार होला र बेलायत सरकारप्रति दबाब सिर्जना होला। त्यस पछाडि चाहिँ उनीहरूले हाम्रो माग पुरा गर्छन् भन्ने हामीलाई लाग्छ। कथन कदाचित तपाईँले भने जस्तो दुर्भाग्य भयो भने फेरि अरू पनि मानिसहरू अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँ अहिले यो हाम्रो टेलिभिजन हेरिरहनुभएका नेपाल सरकारका प्रतिनिधि लगायत विश्वभरि छरिरहनुभएका नेपालीहरूलाई के कुराको लागि आह्वान गर्न चाहनुहुन्छ? उहाँहरूसँग कस्तो किसिमको उहाँहरूले सहयोग गरेको खण्डमा यो आन्दोलन सशक्त र सफल हुन्छ? यो नेपालको राष्ट्रिय समस्या हो, केवल गोर्खाहरूको मात्रै समस्या होइन। यो नेपालको राष्ट्रिय राजनीतिक समस्या हो, नेपालको सार्वभौमसत्तासँग सिधै, स्वाधीनतासँग सिधै जोडिएको समस्या हो। त्यस कारणले गर्दाखेरि यदि हामी यो दुनियाँमा शान्ति र समृद्धि र मेलमिलाप चाहन्छौँ भने हर प्रकारका भेदभावहरू यो दुनियाँबाट समाप्त हुनुपर्छ। र आज पनि यो दुनियाँमा सयौँ लडाइँहरू भइरहेका छन् र ती लडाइँहरूको हामीले मुख्य कारण खोज्यौँ भने कुनै न प्रकारको भेदभावै हो। त्यो धार्मिक हुनसक्छ, त्यो राजनीतिक हुनसक्छ, त्यो आर्थिक या सांस्कृतिक हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो विश्वमा हामी सबै मानव जाति शान्ति र समृद्धि चाहन्छौँ र यदि त्यसप्रति कोही पनि गम्भीर छ भने यो दुनियाँका मानिसहरू यस्ता खालका अन्याय अत्याचार र विभेदलाई हामी समाप्त पार्नको निम्ति एकजुट हुनुपर्दछ र हामीले एकता प्रदर्शन गर्नुपर्दछ र उहाँहरू हाम्रो वरिपरि गोलबन्द हुनुपर्दछ। हामीलाई कुन प्रकारले हुन्छ उहाँहरूले सहयोग गर्नुपर्छ। नेपाल सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ? हाम्रो यो सरकार अब यो अन्तिम समय हो, सरकार जिम्मेवार हुनुपर्छ। यो नेपालको राष्ट्रिय समस्या हो। त्यस कारणले गर्दाखेरि आज पनि हाम्रो गार्डियन, हाम्रो अभिभावक नेपाल सरकार हो। त्यसकारण यस्तो घृणित भेदभावलाई, समस्यालाई नेपाल सरकारले गम्भीर भएर सोचोस् र तत्काल यसको निम्ति पहल कदमी थालोस्। धन्यवाद। धन्यवाद। दर्शकबिन, नेपाल सरकारका नागरिकहरू जुन नेपाल सरकार र बेलायत सरकार बीचको सन्धिबाट बेलायती सेनामा आबद्ध भएका गोर्खालीहरू समान अधिकार, समान पेन्सन लगायत 6वटा मागसहित आज यहाँ आमरण अनसन सुरु गर्दैछन् भने नेपाल सरकारको तर्फबाट कुनै पनि प्रतिक्रिया अहिलेसम्म यो कार्यक्रम रेकर्ड गरुन्जेलसम्म आइपुगेको छैन भने बेलायतको दूतावासमा पनि उहाँहरूले बुझाइसक्नु भएको छ भने विभिन्न दूतावासहरूमा धरना बस्ने र प्रतिवेदन बुझाउने कार्यक्रम भइरहेको छ। अबको बेलामा यदि नेपाल सरकारले यस विषयलाई नउठाइकन केवल माग्नेको जस्तो व्यवहार गरेर बेलायतसँग टुलुटुलु हेरेर आशा मात्र देखाइरहने हो भने आफ्नै सन्तानहरू मरिरहेको दृश्य पनि हेर्न नपर्ला भन्न सकिँदैन। दर्शकबिन, 13 जना भिक्टोरिया क्रसको नाममा सुरु भएको रिले अनसनको समाप्तिपछि अहिले उहाँहरूले घोषणा गर्नुभए अनुसार ज्ञानराज राईले आमरण अनसन सुरु गरिसक्नु भएको छ भने उहाँलाई आमरण अनसनमा साथ दिइरहनु भएको छ डाक्टर टोमले र त्यसै गरी अर्का मानव अधिकारवादी
बेबी वासनले। हामी ज्ञानराज राईलाई भर्खरै उहाँले सुरु गर्नुभएको यो आमरण अनसन र यसले निम्ताउन सक्ने दुर्घटना, सम्भावना, चुनौती र गोर्खालीहरूको पक्षमा गर्नु परेको यो आन्दोलनको बाध्यताको बारेमा कुराकानी गर्नेछौँ। ज्ञानराजजी, हजुर नमस्ते। 13 दिनको यो रिले अनसनलाई नसुनेपछि तपाईँ बाध्य भएर अहिले आमरण अनसनमा बस्नु भएको छ। करेक्ट, हजुर। एउटा व्यक्तिको लागि उसको जीवनभन्दा ठुलो कुरो केही हुन्छ? ठिक छ, मेरो महत्त्व, जीवनको महत्त्व त छँदै थियो, तर म जस्ता हजारौँ मेरा काकाबाउहरू, आमाहरू, बजुहरू र उनका सन्ततिहरू भोकभोकै मरे, लडाइँमा मरे, केही पनि पाएनन्। राष्ट्रले गुमाउनै पर्नेसम्म गुमायो, केही क्षतिपूर्ति भएन। त्यसले गर्दा अब यही प्रकारले आन्दोलन गर्ने हो भने अझ हजारौँको सङ्ख्यामा न्याय नपाइकन यो धरती छाडेर जाने सम्भावना भएकोले गर्दा, ढिलो हुने भएकोले गर्दा हामीले योभन्दा केही 1 वर्ष अगाडि नै प्लानिङ गरेर आजदेखि हामीले भगवान्लाई साँची, पितृहरूलाई साँची राखेर यो पवित्र जीवनलाई पवित्र बनाउने प्रयास गरिरहेका छौँ, अठोट गरिरहेका छौँ। अहिलेसम्मको आन्दोलनमा धेरै थोरै बेलायत सरकारले टालटुल गरेर गोर्खालीहरूलाई चित्त बुझाउन कोसिस गरे पनि वास्तविक युद्ध पीडितदेखि लिएर वास्तविक तिनका सन्तानहरूले पाउनुपर्ने अधिकार पाएका छैनन्। यो त्यसैको लागि तपाईँहरूको यो आन्दोलन गत 20 वर्षदेखि जारी छ। विशेष गरेर तपाईँ सम्पूर्ण समय यही आन्दोलनलाई केन्द्रित गरिराख्नु भएको छ र आज आमरण अनसन जस्तो महत्त्वपूर्ण जुन जीवनको यदि यतिखेर बेलायत सरकार तपाईँको अगाडि उभिरहेको यो प्रधानमन्त्रीको कार्यालयमा तपाईँको आवाज पुगेन, तपाईँको भोक हडतालको व्यथा पुगेन भने उनीहरूले नसुन्न पनि सक्छन्। यदि नसुने भने के हुन्छ? नसुनेमा यो आजको दिन मात्र होइन, म मात्र एउटा नेपाली र म मात्र यो जगतमा मानवतावादी भएको हृदय भएका मान्छेहरू छैनन्। लाखौँ करोडौँ छन् हाम्रा पछाडि। नेपालदेखि संसारमा रहेका मानव जातिहरूले हामीलाई साथ दिनेछन्। हामी मरेर गए तापनि अन्याय गर्नेहरूलाई भोलि अन्तर्राष्ट्रिय अदालतमा सजाय दिनेछन् भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यति मात्र नभएर भगवान्ले यिनीहरूलाई सजाय दिनेछन्। हामी कुराकानीको निरन्तरतामै छौँ र आफ्नो जीवनको पर्वाह नगरिकन सम्पूर्ण गोर्खाजहरूले अहिलेसम्म नपाएका हक अधिकार दिलाउनको लागि जीवन समर्पण गर्नको लागि तयार भएर आजदेखि आमरण अनसन सुरु गर्नुभएका ज्ञानराजजीसँगै छौँ। अब हामी उहाँसँग कुराकानी गर्ने नै छौँ। उहाँको यो आन्दोलनलाई सफल बनाउन बेलायत लगायत विश्वभरि छरिरहेका नेपाली र नेपाल सरकारले के कस्तो भूमिका खेलिदिएको खण्डमा उहाँहरूको यो आन्दोलन सफल हुने थियो र बेलायत सरकारले उहाँहरूको माग पुरा गर्ने थियो। हजुर, यसमा यहाँहरूले देखिसक्नु भएको छ, सम्पूर्ण मानव जगतले गोर्खालीहरूलाई अन्याय भयो, न्याय दिनुपर्छ भनिरहेको अवस्थामा ब्रिटिस सरकारले सधैँझैँ हामी नेपालीहरू गरिब सानो राष्ट्रको भनेर सोचेर होला अहिलेसम्म उसले हाम्रा कुराहरू सुन्न चाहेको छैन। अब केही दिनमै चाल पाउँछ अथवा हामी मरिसकेपछि चाल पाउनेछ। हामी सम्पूर्ण सञ्चारकर्मीहरू पनि तपाईँहरूको आन्दोलनप्रति समर्पित छौँ र हामीले सक्नेसम्म तपाईँहरूलाई सघाउनेछौँ। थ्याङ्क यू। यहाँहरूले अहिलेसम्म विगतमा जति सहयोग दिनुभयो त्यसमा म लगायत सम्पूर्ण गोर्खाली र उनका परिवारजनहरू हामी आभार व्यक्त गर्दछौँ र भविष्यमा पनि हामी 1-2 जना मरेर मात्र यो आन्दोलन पुरा भएन भने विषौ लाग्नेछन्, हामीलाई राम्ररी थाहा छ। त्यति बेला पनि यहाँहरूले त्यस्तै प्रकारले साथ दिनुहुन्छ भनेर हामी विश्वास गर्दछौँ। थ्याङ्क यू। यहाँलाई धेरै धेरै शुभकामना तपाईँहरूको सफलताको लागि। थ्याङ्क यू। त्यसैले यो आन्दोलनलाई गलत छ भनेर जुन प्रचार गरिराख्नु भएको छ तपाईँहरूले भित्रभित्र कृपया त्यसो नगर्नुहोला, किनकि भोलि तपाईँहरूलाई नै तपाईँका छोरा नातिहरूले गाली गर्नेछन्। एउटै समुदायको मान्छे, एउटै देशको मान्छे आफ्नो देशको आत्मसम्मानको विरुद्ध आन्दोलन गरेको ठाउँमा तपाईँहरूले भाड्नुभयो, तपाईँहरूले भाड्ने कोसिस गर्नुभयो, तर पनि उहाँहरूले जितेरै छाड्नुभयो भने हिजो तपाईँले यही गोर्खा आन्दोलनलाई सुरु गर्दा दिएको योगदानको अर्थ के रहला र छोरा नातिको अगाडि कसरी अनुहार देखाउनुहुन्छ। फेरि पनि म तपाईँलाई सेन्ट्रल लन्डन लैजाँदैछु। डाक्टर टोमसँग छु। उहाँ बेलायती नागरिक हुनुहुन्छ र आफ्नै सरकार विरुद्ध गोर्खालीहरूको सहयोगको र समर्थनका लागि आमरण अनसन बस्दै हुनुहुन्छ। हामी सोध्नेछौँ किन उहाँले यो बाटो रोज्नुभयो। डाक्टर टोम, why you choose this way for Gorkhas? Well, I don't think there's a choice. There's nothing else to do. As my colleague here said, that they've tried for so long to persuade the British government to do the right thing.
And this is not just in the last 6 months or 6 years. This has gone on for 200 years. And I think we, as a member of the British public, I think I have benefited from the support that the Gurkhas have given the British troops. In fact, I see the British troops and the Gurkha troops as the same thing. So they gave their yesterdays so that we could have our todays and tomorrows. And we're here, we're lucky that we can have this, but only because of the bravery of the warriors that are the Gurkhas. So now, I think there's an opportunity to say, what can we do? They won't listen to words, they won't listen to rhetoric, they haven't listened to the arguments, and now it's what the Gurkhas do best. You know, they do action. And I feel I'm so impressed with them, I like them so much, and I revere them for what they have done and contributed to our life, to our history, that I think this is my opportunity to say it's about time that somebody from the British people gave something back to the Gurkhas. So I'm not sure that my living will do anything for them, but I do believe that my death will. यसै गरी अर्का एकजना मानव अधिकारवादी बबी वासन, उहाँ महिला हुनुहुन्छ, उहाँ पनि यस आन्दोलनलाई सुरुवाती दिनदेखि सघाउँदै आउनुभएको थियो भने आज आमरण अनसनको सुरुवातमा पनि उहाँ सहभागी हुनुहुन्छ। उहाँ मानव अधिकारवादी भएकै कारणले उहाँलाई हामी सोध्नेछौँ कि बेलायत सरकारले कुन मानव अधिकारको बाटोबाट गोर्खालीहरूलाई पन्छाएको थियो। Why you thinking about the British government is not correctly did for the Gorkhas? I think the problem has become a problem of ego, where they've said that they're not going to give the Gurkhas anything because of the tripartite treaty. But the tripartite treaty was signed in 1947 and the Convention of Human Rights was declared in 1949. So therefore it should have been revised and reviewed and corrected. Now, because they've been saying for so long they're not going to do anything for the Gurkhas, it's a little bit like embarrassing for them to admit that they're wrong. And I think that's why they've dug their heels in. And I said from last year that the best way to get them to respond is do a mass hunger strike. Because until they know how serious the Gurkhas are, and really with the hunger strike you're going to get a public outcry, and that is what you need. You need the voters to start harassing all the people listening here. If they can start making phone calls, emailing, faxing the MPs, put pressure on them, I do believe the Gurkhas will be successful this time. Are you happy for died for Gorkhas? Without a thought. My pleasure. मैले यो आजभन्दा 8 वर्ष अगाडिको रिपोर्ट यस कारणले प्रस्तुत गरे कि यो दिन फेरि आउँदैछ। ज्ञानराज राईको आमरण अनसन सुरु हुन अब केही दिन मात्रै बाँकी छ। त्यही भएर अहिले नेपालका राजनीतिज्ञहरूमा पनि यसको चर्चा परिचर्चा निकै भइरहेको छ। नेपाली कांग्रेस, एमाले, माओवादी यी सबैमा अहिले आमरण अनसनलाई कसरी रोक्ने र यो समस्या कसरी समाधान गर्ने भन्ने बारेमा व्यापक छलफल भइरहेको छ भने प्रधानमन्त्री कार्यालयबाट पनि जानकारी आइसकेको छ र उहाँहरूले भेट्न पनि बोलाइसक्नु भएको छ कि यसको समस्याको समाधान अब कसरी गर्ने र हामी एक भएर कसरी जान सक्छौं भन्ने विषयमा। यो तपाईले कार्यक्रम हेरिरहन सायद हामी नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाजीसँग कुराकानी गरिरहेका हुन्छौं यही विषयमा, हामी माथि भएको विभेद र अपमानको हिसाब किताबको बारेमा। हवस् त आजलाई यति भन्दै बिदा दिनुस्। नमस्ते। Welcome to My Nepali YouTube channel. Like, comment and subscribe for my upcoming new videos.